So hello and namaste everyone to my all viewers of my channel. So good morning to all. So as of day 2, I'm in Dorjelling. I'm in Nepal, in Dorjelling district, India. So I'm going to get up and I'm going to get up. Abhimanyu, good morning. Good morning. What are you doing? Study. So guys, Phubu, kya kar rahe ho nunja? Khana So Phubu jodi yahan sabzi ready kar rahe ho nunja, hello bhanne. Sabzi ma mathi balcony mein gaya hai na. Dajling ko view dekhaun sohi. Dajling na kina Queens of Hills bhancha hai na. Tyo gara euta dekhauna tapar lai. Sudha? Kya kar rahe ho? What are you doing? So, as you can see, background back view is a So, I'm going to talk to you. So, it's a Gowan jungle. So, यो राखेदुङ अनि टाइगरहरु त्यो माथि डाँडा हो हैन त्यो डाँडा सो अहिले चाहिँ हामी जान लागेको थिए हैन आज जान लागेको थिए टाइगर हैन हामी सो अब हामी चाहिँ टाइगर हिल जान लागेको यहाँ डाँडामा हैन सो उसले लान्छ मलाई चाहिँ अनि तपाईहरुले देख्न सक्नुहुन्छ हैन कस्तो भिरालो जग्गामा घरै घरकै हुन्छ नि त्यसै क्विन्स अफ हिल त भन्नु मिल्दैन नि त दार्जिलिङलाई हैन मिठो छ जोस So, only day one video and watch and please go and check out. You know, you'll be doing day one video. So, any awesome cooking on the channel, do subscribe and like when you go to share and go to the content meet to me to Iris and so will my god the Kaidim. They want the other I'm six more tiger like this. Can some so hello and namaste everyone to my viewers. So today, I'm going to Sudab bro and Mo and I'm going to go So I'm going to So today, I'm going to Tiger Hill. After that, I'm going to Mongpu. So after that, I'm going to RC. So RC. What's your name? RC 390. So guys, आज आज आगो अन पर्छन त भ्लगमा हैन सो तपाईहरु के कस्तो लाग्छ है सो आज चाहिँ फ्रन्ट भ्यूको लागि झट्टसँगले हुन्छ नि माउन्ट पनि फिरानिसकेछ नि त सो आजको भिडियो चाहिँ बवाल हुनेछ सो जाम है बाटोमा भेट्नु पर्छ बोल्नु पर्छ त्यही हो हेर्दै गर्नु के कस्तो लाग्छ कमेन्ट गर्दिनु पर्छ कमेन्ट गर्नु होला हैन सो यस गाइस ऑल राइट एभ्रीबडी है सो आज हामी निस्केका छम सो हाम्रो दुई जना साथी चाहिँ अगाडि बस्छ अरे सो हामी Hello, Nikhil. Thank you.
यसको त गियर लाग थाहै नपाउने म त लाइ लागेन भन्ने हो त्यो एकदिन सो अहिले चाहिँ हामी यहाँ टाइगर हिल आइसकेको छौँ होइन सो बोइज बोइज के गर्नु छ के छ ब्रदर टाइगर हिल आइरहेछ अब हिमाल चाहिँ तर हामी होइन रहेछ नि दाजु सो हामी आएको भने चाहिँ कताबाट हो ऊ एउटा होइन हामी ऊ पारीबाट ऊ यो पारीबाट आएको हामी चाहिँ ठ्याक्कै वारी पारी होइन सो अनि हिमाल चाहिँ देख्न सक्नु हुँदैन तपाईँहरूले क्लाउड लागेर अनि खोइ कहाँ ए ऊ टुप्पाको बादल छेकिरहेछ नि त है सो अनि हामी आएको बाटो चाहिँ हो दार्जिलिङको टपमा होइन त्यहाँनिर झिउ पनि पर्छ है एकदम बवाल हिउँ पनि पर्छ अलिकति ढिलो भयो नि त है अलिकति अगाडि आएको भए दामी स्नोफल भइरहेको हो तिमीहरूले सो यो चाहिँ भ्युडार बन्दै रहेछ कहिले बनिसक्नु थाहा छैन चिया हो कफी कफी चाहिँ हो तर देख्दा चाहिँ अब च्यादा देख्दैन नि सही हो ठिकै हो सो गाइस टाइगर हिलमा कफी विथ मटका कफी हो यो मटका कफी इको फ्रेन्डली हो नि त दामी अर्ग्यानिक मान्छेहरूलाई इको फ्रेन्डली मन पर्छ आज चाहिँ राइड जु रहेछ है हाम्रो है अनि फाइनली डेढ दुई महिना जस्तो भएको छ होला है नबुको निकै भएको थिएन सो है अहिले चाहिँ हामी टाइगर हिलबाट फर्किन लागेको होइन त्योभन्दा अगाडि चाहिँ हाम्रो सान्दुक ब्रोलाई यसो केही भनिदिनु पऱ्यो क्या अब यहाँ हामी आइसकेको छौँ होइन म त नयाँ मान्छे भ्लग गर्दै आएको छु के भनिदिनु त ल त्यसो भए अब अहिले हामी चाहिँ टाइगर हिलमा छौँ है हजुर यहाँबाट चाहिँ तिम्रो सनराइज हेर्छ अन्तखेरि यो चाहिँ तिम्रो दार्जिलिङको हाइएस्ट पोइन्ट भयो हाइएस्ट पोइन्ट अन्त हामी आएको चाहिँ यता हो त हामी आएको चाहिँ यो पारी गाउँबाट त्यो पारी डाँडाबाट आयो होइन वारिपारी यो पारीबाट आएको हामी चाहिँ त्यो डाँडाबाट माथि डाँडाको टुप्पो निस्केर चौरस्ता भएर हामी चाहिँ यस्तो घुमिकन आएको हो यस्तो घुमेको हामी हामी यस्तो घुमेर आएको यो चाहिँ अन्तखेरि तिम्रो यहाँबाट चाहिँ तिम्रो यो बाटो देख्दैछौ हजुर यो चाहिँ तिम्रो अफरोडिङ हुन्छ अफरोडिङ बाइकहरू पनि हुन्छ साइकलहरू हुन्छ टुरिङ हुन्छ हो यहाँबाट चाहिँ तिमी एउटा घुम्ने जग्गा छ चटकपुर चटकपुर साइड पुग्छ त्यो चाहिँ सुना त खरसाङहरू निस्किन्छ ए बाटोबाट भनेपछि हामी यता आएको नि त यहाँबाट फेरि माथि टक्कै चटकपुर खरसाङ निस्केर फेरि एक राउन्ड घुम्यो भने फेरि यता त्यहीँ आइपुगिन्छ यहाँदेखि भनेपछि सिक्किम दार्जिलिङ देखिन्छ सिक्किम देखिन्छ नि होइन दार्जिलिङ त त्यही भइहाल्यो सिक्किम गान्तोक पनि देखिन्छ तर बादलले गर्दाखेरि देख्नु पाइएन नि त भ्यू त्यस्तो राम्रो छ अनि हिमालको टुप्पा टुप्पा देख्छ अहिले छैन बादलले गर्दाखेरि डल्लै हिमाल ड्याममै देख्छ हिमाल ड्याममै देख्छ नि त अहिले त अलिकति वेदरले साथ दिएन नि लकले फेभर गरेन सो अब हामी फेरि यहाँ फर्किन्छौँ है धेरै भ्लग गर्नु हुँदैन है हामी फेरि अर्को जान्छौँ अर्को ठाउँ अर्को ठाउँमा अब हामी यहाँबाट मङ्पू लाग्ने अब हामी मङ्पू जान्छौँ होइन मङ्पू भएर जोगीघाटहरू पनि जाने ल सो अलरेडी गाइस चाहिँ तपाईँले देख्नुहुन्छ टेलिस्कोप अनि यसले चाहिँ सट्ट हिमालयहरू हेर्ने हो होइन अनि पारीको भ्यूहरू हेर्ने हो अब हुन्छ नि त नजिक देखिन्छ नि त सो त्यही भएर पनि राम्रो देख्छ हेर्ने मान्छेले हेरिहाल्छ होइन सो हामी चाहिँ हेर्दैनौँ अनि त्यही हो है सन्नी डे छ सन्नी डे होइन भब्बा छ त्यस मिठो छ बाइक पनि अब हामी फर्किनु लागेको ओके अनि भइरहेको सो अब हामी लाग्नु लागेको होइन जान् जाउँ सो गाइ टाइगर हिल पनि आइयो होइन जान् त हिँडौँ न ओ मान्छे भान्जेको अरे नि त गाइस है तपाईँलाई के कस्तो लाग्यो भिडियो होइन आरसीमा जस रमाइलो गरेर आउँदैछ भाइ पनि यहाँ फोटो हानु न फोटो हानु न फोटो फोटो लगाइ जाने फोटो हाल्यो नि फोटो हानु न फोटो पनि खिच्यो होइन त्यसलाई के भएर कस्तो लागिरहेछ मजा रहेछ है त्यसो जङ्गलको बिचमा दामी छ नि त अब हामी लाग्छौँ अब हुन्छ नि गोप्रोमा कस्तो फुटेको आइरहेछ है म थाहा छैन नि त त्यो कब हेरेर कमेन्ट गरौँ है गाइस कमेन्ट गरौँ गाडीहरू
Blower kit mo, hey. Tyre, na kasi nito. Oh, I mean, tyre mo na falisa yung sam. Samo kaya ano, hey? Ani, ako si Ami. Kaya nila sa sulap. Wang Pu, kaya na Wang Pu, kaya na. So yung video tayo. Arka video ba ako sa, hey? So yung kita ba yung video yung ano?